हेलो आज चाहिँ हामी पूर्णको घोषणा ओडा घोषणाको लागि चाहिँ डुब्रिङ स्वास्थ्य चौकीमा आइसकेका छौँ। बाटो यति गाह्रो थियो घिस्रिँदै आएको छौँ। अब हामी गेटभित्र प्रवेश गर्छौँ। आजको भिडियोमा स्थानीय तह अन्तर्गत ओडा लेभलमा पूर्ण खोप घोषणा कसरी हुन्छ भनेर मैले छोटो भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो डुब्रिङ स्वास्थ्य चौकी हो। आज यसमा चाहिँ पूर्ण खोप ओडा घोषणा गर्ने कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ। हामीले चाहिँ सबै र भव्य तरिकाले चाहिँ सुसम्पन्न गरिसकेका छौँ। हेर्नुहोस् है त्यो भिडियोमा। पूर्ण खोप सुनिश्चितता ओडा घोषणा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई सर्वप्रथम त नमस्कार दिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी व्यवस्थापन स्वास्थ्य समितिकै सदस्य हुनुहुन्छ श्री बसन्ती बस्नेतज्यूलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। सानो प्रयास भोलि ठुलो उपलब्धि बन्नेछ। खोपले दिने सुरक्षा अमूल्य र अनमोल विधि बन्नेछ। आजको सानो प्रयास भोलिको ठुलो उपलब्धि बन्नेछ। खोपले दिने सुरक्षा अमूल्य र अनमोल विधि बन्नेछ। पूर्ण खोप ओडा घोषणा केवल हाम्रो सफलताको कथा मात्र होइन है। पूर्ण खोप ओडा घोषणा केवल हाम्रो सफलताको कथा मात्र होइन है। स्वस्थ र सुरक्षित समाज हाम्रो समृद्धि बन्नेछ। आजको सानो प्रयास भोलि ठुलो उपलब्धि बन्नेछ। दाजुभाइ दिदीबहिनीहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र स्वास्थ्य डुब्रिङ तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो यो कार्यक्रम वर्षेनी हुने कार्यक्रम हो। सधैँ हामीले वैशाखमा यो कार्यक्रम सम्पन्न गर्ने गर्नु चाहिँ हरेक बालबालिकाको चाहिँ नैसर्गिक अधिकार हो। त्यो अधिकारलाई चाहिँ हामीले चाहिँ वञ्चित गराउनु नै भएन र हामी हाम्रो 9 नम्बर ओडामा चाहिँ वञ्चित छैनौँ भन्ने कुरा पनि म हजुरहरुमाझ भन्न चाहे। जसमा चाहिँ हामीले चाहिँ माघ र फागुनमा खोप र खोज हामीले त्यति
बेला चाहिँ घरधुरी सर्वेक्षण हजुरहरूको सम्पूर्णको घरमा गएर हामीले कार्ड हेर्छौँ। कार्ड सँगसँगै पूर्ण खोप कार्ड पनि छ कि छैन भनेर त्यो कार्ड पनि हजुरहरूको चेक जाँच गरेर मात्रै, र त्यसमा कुनै पनि छुटेको छ भने हामीले चैत्र महिनाभित्र चाहिँ फुलफिल गरेर हामीले चाहिँ पूर्ण खोप घोषणा गर्ने हो। हाम्रो चाहिँ अनुसार चाहिँ 15 महिनाभित्र पाउनुपर्ने सम्पूर्ण खोपहरू चाहिँ बालबच्चाले लिइसकेको हुनुपर्छ। साथसाथै कुनै पनि खोपहरू पनि त्योमा समावेश भयो भने त्यो समावेश भएको खोपहरू पनि चाहिँ बालबालिकाले चाहिँ जसरी पनि पाउनुपर्छ। जस्तै हाम्रो चाहिँ गत सालबाट एचपिभी खोप चाहिँ पछि समावेश भएको छ। हामीले चाहिँ अरू खोपहरू चाहिँ हामीले 15 महिनाभित्र लगाउँछौँ भने एचपिभीको सेड्युल चाहिँ अलिकति फरक छ। हजुरहरूलाई सबैलाई थाहा छ, त्यही पनि मैले फेरि अलिकति स्मरण गराएँ, जसले चाहिँ म्यामले पनि अघि भनिसक्नु भएको छ। जुन चाहिँ 10 वर्षदेखि 14 वर्षको उमेर समूहलाई चाहिँ एचपिभीहरूको बालबालिकाको चाहिँ खोप कार्ड लिएर जानुभयो भने चाहिँ त्यो खोप कार्ड देखाएर हजुरहरू नेपालमा मात्रै नभएर विदेशमै कतै जानुहुन्छ भने पनि खोप कार्ड देखाएर चाहिँ हजुरहरूको बालबालिकाले पूर्ण खोप चाहिँ दिन सक्नुहुन्छ। त्यही भएर हाम्रो बालबालिकाको पूर्ण खोप कार्ड चाहिँ एकदमै सुरक्षित लगाइसक्नु भएकोले चाहिँ सुरक्षित राखेर हामीले प्रतिबद्धताका साथ हामीले दस्तखत पनि गरिसकेका छौँ। हामीले आउँदो बालबच्चाहरूलाई पनि धेरै सम्पूर्णलाई जति पनि उपस्थित हुनुभएका छ उहाँहरूलाई धेरै धन्यवाद दिँदै फेरि पनि हामी पूर्ण खोप सुनिश्चितमा बालबालिकाहरू जन्मिने बित्तिकै मर्ने बालबालिकाको संख्या धेरै अग्लो थियो, धेरै उच्च थियो। बच्चा जन्माउँदै गर्दा आमाहरूको मर्ने दर धेरै उच्च थियो। अल्पायुमा बिना कारण मर्ने युवा युवतीहरूको संख्या अत्यन्त उच्च थियो। आज हेर्नुहोस् त हाम्रो गाउँघरमा कतै सुन्नुहुन्छ, अघि म्याडमले भन्नुभयो रुन्टीगढी गाउँपालिकामा बच्चा जन्माउने बेला है प्रजनन स्वास्थ्यको समयमा मर्ने आमाहरूको संख्या शून्य भएको छ भन्ने तथ्याङ्क अघि तपाईँहरूले सुन्नुभयो। भन्दा आजभोलिको अवस्थामा के भइरहेछ भन्दाखेरि धेरै कुराहरूमा सुधार भएर नवजात शिशुहरूको मृत्युदर न्यून छ, बाल मृत्युदर अत्यन्त न्यून छ, मातृ मृत्युदर अत्यन्त न्यून छ र अकालमै ज्यान जाने, दुर्घटना बाहेक अकालमा ज्यान जाने, मर्नुपर्ने, मृत्युवरण गर्न पर्ने संख्याहरूको संख्या अत्यन्त न्यून छ। यो किन भयो, यो कसरी भयो त भन्दाखेरि यही अभियानको कारणले भयो। सहभागिता, पूर्ण खोप वडा हाम्रो प्रतिबद्धता रुन्टीगढी गाउँपालिका अन्तर्गत वडा नम्बर 6 का सम्पूर्ण बालबालिकालाई 15 महिनाभित्र पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चित गरी यस वडालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन गर्दै आगामी वर्षहरूमा पनि उक्त कार्यलाई निरन्तरता दिने हामी सबैले प्रतिबद्धता व्यक्त गर्दछौँ। मिति 2082 12 महिना 10 गते। ल धन्यवाद। सही गर्नुहोस् न, सबैले सही गरिदिनुलाई कपाल उडाए जस्तो लाग्यो। खोप वडा घोषणा सकियो।
के कस्तो भयो भनौँ? एकदमै रमाइलो भयो। एकदमै रमाइलो, एकदमै साह्रै रमाइलो, साह्रै मजा आयो। सबै र भव्यताका साथ सफल पारियो। यहाँहरूको चाहिँ यस्तो रमाइलो टिमहरू छ, पुरै खतरा खतरा एकदम सिस्टरहरू। टिकटक पनि गयो, टिकटक पनि गयो, नाच पनि भयो, नाच पनि गयो। फोटो यस्तो खतरा खिच्दिए। विशेष धन्यवाद हाम्रो मानव सरलाई। हाम्रो मानव लागि चाहिँ हामी अपलोड गर्ने नै छौँ त्यो फोटो पनि। अनि अब हाम्रो एसिया विश्वको च्यानललाई के गर्नु पर्यो? लाइक गर्नु पर्यो सबैले। बाह्रवटा चिज छिटाउनु, हजुर जुट्नु भयो। कोही नछिटिकन के भन्नुपर्ने हो मैले चाहिँ? के होइन अब सक्यो है। आजको प्रोग्राम चाहिँ एकदमै राम्रो बवाल भयो, रमाइलो भयो। हाम्रो एसिया सिस्टरको च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, पनि गर्नु होला। हाम्रो चाहिँ सकियो। अब चाहिँ घर फर्किन लागेको हामी। सिस्टरलाई कुर्दैछु म चाहिँ। डुब्रिङको पूर्ण खोप वडा घोषणा चाहिँ समाप्त भयो। एकदमै भव्य र सबैको सबै रमाइलो भयो। कुरै छोडौँ, म हजुरहरूलाई भिडियो अपलोड गर्छु ल। हामी चाहिँ अप्ठ्यारो बाटोमा झर्दै ओर्लिँदै हाम्रो अवस्था यस्तो छ है। एकदम बाटो फेरि नसक्ने छु तल साइड। हाम्रो त के हो यस्तो कति ठाउँमा लड्यौँ दे हजुर दे। यो चाहिँ हामी घर फर्किँदाको भ्यू जो कस्तो राम्रो देखेको। हामी घर फर्किँदा चाहिँ साँझ परिसकेको थियो। अनि आजको ओभरअलमा चाहिँ एकदमै कार्यक्रम रमाइलो भयो। आई थिङ्क हजुरहरूले पनि हेरेर एकदम इन्जोय गरिदिनु भयो। थ्याङ्क यू सो मच।